साथीहरु आज फेरि ड्राइभिङ लाइसेन्स को एउटा नयाँ एप को बारेमा भन्न गइरहेको छु र पक्कै पनि तपाईलाई यो एप मन पर्छ होला र मलाई चाहिँ यो एप मन पर्नुको एउटा ठूलो विशेषता रहेको छ किनभने यो एपबाट तपाईले डाइरेक्ट अनलाइन फर्म भर्न सक्नुहुन्छ र अर्को कुरा भनेको तपाईले यसबाट आँखा कसरी चेक गर्न सकिन्छ त्यसको बारेमा जान्न सक्नुहुन्छ र त्यसैगरी रिजल्ट सम्बन्धी कुराहरु पनि जान्न सक्नुहुन्छ र अब चाहिँ त्यो एपलाई कसरी इन्स्टल गर्ने त्यसको बारेमा भन्न गइरहेको छु र त्यसको लागि पहिले चाहिँ तपाई आफ्नो मोबाइलमा जानु होला र मोबाइलमा गइसकेपछि आफ्नो मोबाइलमा रहेको प्ले स्टोरलाई ओपन गर्नुस् र प्ले स्टोर ओपन गरिसकेपछि यहाँनिर सर्चमा जानुस् र सर्चमा गइसकेपछि यहाँनिर तपाईले नेपाल ड्राइभिङ लाइसेन्स अल इन वन लेख्नु होला र त्यसपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यहाँनिर नेपाल लाइसेन्स अल इन वन रहेको छ र यसमा ट्याप गर्नुस् र अब चाहिँ यसलाई इन्स्टल गर्नुस् र इन्स्टल भइसकेपछि यहाँनिर ओपन देख्न सक्नुहुन्छ त्यसमा ट्याप गर्नुस् र अब चाहिँ यहाँनिर एलाउ गर्नु होला र त्यसपछि यहाँनिर फेरि एलाउ को अप्सन आउँछ र यहाँनिर चाहिँ डिने गर्नुस् र अब चाहिँ यहाँनिर स्टार्ट गर्नु होला र स्टार्ट गरिसकेपछि यहाँनिर ब्याक गर्नुस् र ब्याक गरिसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ अनलाइन फर्म रेजिस्ट्रेसन यसमा ट्याप गर्नुस् र ट्याप गरिसकेपछि यहाँनिर चाहिँ सुरुमा यहाँनिर तपाईले देख्न सक्नुहुन्छ अपन लाइसेन्स फर्म र यसमा चाहिँ ट्याप गरेर तपाईले अनलाइन फर्म भर्न सक्नुहुन्छ र यदि तपाईले अनलाइन फर्म भर्न आउँदैन भने यस च्यानलमा तपाईले यसको पनि भिडियो पाउन सक्नुहुन्छ र त्यो भिडियोबाट हेरेर तपाईले अनलाइन फर्म भर्न सिक्नु होला र अब चाहिँ यसलाई ब्याक गर्छु र ब्याक गरिसकेपछि यहाँनिर दोस्रोमा रहेको छ कलर भिजन टेस्ट र यसमा चाहिँ नम्बर्सहरु लेखिएको हुन्छ र यो नम्बरलाई तपाईले चिन्नु पर्ने हुन्छ र यदि तपाई एक्जाम दिन जानुहुन्छ भने यसरी नै सोधिन्छ र यसको एन्सर दिनुपर्ने हुन्छ र यहाँनिर यदि तपाईले कुनै पनि आउँदैन भने त्यसमा ट्याप गर्नु होला र ट्याप गरिसकेपछि यहाँनिर एक्चुअल नम्बर देखिनेछ र यो चाहिँ 6 रहेको छ र त्यसपछि ओके गर्नुस् र यसरी नै तपाईले चेक गर्नु होला र अब चाहिँ यसलाई ब्याक गर्छु र ब्याक गरिसकेपछि यहाँनिर अर्को रहेको छ रिक्वायर्ड डकुमेन्ट र यसमा ट्याप गर्छु र यसमा चाहिँ लाइसेन्स निकाल्दा के कुराको आवश्यकता पर्छ त्यसको बारेमा लेखिएको छ जस्तै कि यहाँनिर सुरुमा रहेको छ नागरिकताको फोटोकपी र त्यसैगरी शकल चाहिन्छ र त्यसैगरी दोस्रोमा रहेको छ ब्लड ग्रुप र त्यसको शकली र यहाँनिर तेस्रोमा रहेको छ 10 रुपैयाँको टिकट र चौथोमा रहेको छ यहाँनिर अनलाइन फर्म भरेको कागजपत्र प्रिन्ट भएको र यदि तपाईले कलर ब्लाइन्डनेस छ भने यहाँनिर तपाईले डाक्टरको अनुमति पत्र ल्याउनु पर्ने हुन्छ र त्यसैगरी यहाँनिर यातायात व्यवस्था विभागद्वारा तोकिएको दस्तुर तिर्नु पर्ने हुन्छ र अब चाहिँ यसलाई ब्याक गर्छु र ब्याक गरिसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ एक्जाम प्रिपरेसन त्यसमा ट्याप गर्छु र यसमा तपाईले इम्पोर्टेन्ट लेसन्सहरु पाउन सक्नुहुन्छ र यसमा ट्याप गर्छु र यी लेसन्सहरु तपाईले पढ्नु होला र त्यसपछि यहाँनिर ब्याक गर्छु र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ ट्राफिक साइन्स र यसमा ट्याप गर्छु र यहाँनिर तपाईले ट्राफिक चिन्हहरु पाउन सक्नुहुन्छ र यो सबै कुराहरु तपाईले पढ्नु होला र यसलाई ब्याक गर्छु र यहाँनिर अर्को रहेको छ एक्जाम टेस्ट र यसमा ट्याप गर्छु र यहाँबाट तपाईले चेक गर्न सक्नुहुन्छ कि तपाईले कति आउँछ र कति आउँदैन र यसलाई ब्याक गर्छु र त्यसैगरी यहाँनिर तपाईले क्वेशन स्याम्पल पाउन सक्नुहुन्छ र यसमा ट्याप गर्छु र यो क्वेशन स्याम्पल अनुसार यहाँनिर 20 मार्कको हुन्छ र पास मार्क चाहिँ 10 रहेको छ र यी सबै स्याम्पल्सहरु तपाईले हेर्नु होला र कस्ता क्वेशन्सहरु आउँछन् त्यो तपाईले यसबाट जान्न सक्नुहुन्छ र यसलाई ब्याक गर्छु र फेरि पनि ब्याक गर्छु र साथीहरु यहाँनिर अर्को रहेको छ एक्जाम रिजल्ट र यसमा ट्याप गर्छु र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ एक्जाम रिजल्ट र यसमा चाहिँ एक्जाम रिजल्ट सम्बन्धी कुराहरु पाउन सक्नुहुन्छ जस्तै कि यदि तपाईले एक्जाम रिजल्ट हेर्नु छ भने त्यहाँनिर तपाईले मेसेजमा गएर WT स्पेस एप्लिकेन्ट आईडी टाइप गरेर 33001 मा सेन्ड गर्नुपर्ने हुन्छ र अब चाहिँ यसलाई ब्याक गर्छु र ब्याक गरिसकेपछि यहाँनिर तपाईले अर्को कुरा देख्न सक्नुहुन्छ त्यो भनेको यहाँनिर ट्रायल रहेको छ र यसमा चाहिँ ट्रायल सम्बन्धी कुराहरु बुझ्न सक्नुहुन्छ जस्तै कि यहाँनिर सम्पूर्ण कुराहरु दिएको छ जस्तै हेलमेट लाउने एना मिलाउने ती सम्पूर्ण कुराहरु यसबाट पढ्नु होला र लास्टमा यहाँनिर तपाईले देख्न सक्नुहुन्छ एउटा कम्प्लिट भिडियो गाइड र यसमा चाहिँ ट्याप गर्नुहुन्छ भने भिडियो आउनेछ र त्यहाँबाट तपाईले भिडियो पनि हेर्न सक्नुहुन्छ र अब चाहिँ यसलाई ब्याक गर्छु र ब्याक गरिसकेपछि यहाँनिर अर्को रहेको छ लाइसेन्स एन्ड ट्याक्स र यसमा ट्याप गर्छु र यहाँनिर चाहिँ लाइसेन्स प्रिन्ट भएको छ वा छैन भन्ने कुरा पनि जान्न सक्नुहुन्छ जस्तै कि तपाईले यो कुरा जान्नु छ भने आफ्नो मोबाइलको मेसेज बक्समा गएर LC स्पेस र त्यसैगरी एप्लिकेन्ट आईडी टाइप गरेर 33001 मा सेन्ड गर्नुपर्ने हुन्छ र त्यसैगरी यदि तपाईले ट्याक्स सम्बन्धी कुराहरु जान्नु छ भने यहाँनिर तपाईले एसएमएस गर्नुपर्ने हुन्छ र त्यो चाहिँ 4321 मा गर्न सक्नुहुन्छ र यसको लागि मेसेज टाइप गर्नु होला भी ट्याक्स त्यसैगरी भ्याकल नम्बर टाइप गर्नुपर्ने हुन्छ र अब चाहिँ यसलाई ब्याक गर्छु र साथीहरु यी सम्पूर्ण कुराहरु तपाईले यस एपबाट जान्न सक्नुहुन्छ र Ready तपाईले एक्जाम सम्बन्धी अरु पनि कुरा जान्नु छ भने च्यानलमा रहेको भिडियोहरु हेर्न सक्नुहुन्छ र साथीहरु तपाईले यो भिडियो कस्तो लागेको छ र यदि तपाईले यो भिडियो मन पर्छ भने आफ्ना साथीभाइहरुलाई शेयर गर्नुहोला र त्यसैगरी यस च्यानललाई सब्स्क्राइब गर्नुहोला धन्यवाद